संसदको तेस्रो पार्टी नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री बन्न पाउनु भएको छ। त्यो कसरी भन्दाखेरि यो माधव नेपाल र प्रचण्डको दुर्बुद्धिको कारणले हो। वामपन्थी शक्तिको सरकार गिराएर कांग्रेसका पछि लाग्ने, प्रगतिवादी क्रान्तिकारी शक्तिको सरकार गिराएर यथास्थितिवादी दक्षिणपन्थी शक्तिको पछि लाग्ने त्यो दुर्बुद्धिको कारणले गर्दाखेरि यो परिस्थिति निर्माण भयो। त्यसकारणले शेरबहादुर देउवाले त्यति मात्रै गरिएन, यो वास्तवमा माधव नेपाल र प्रचण्डको दुर्बुद्धिलाई पनि उनीहरूले प्रयोग गरे र सँगसँगै उनीहरूले राज्यका विभिन्न महत्त्वपूर्ण संरचनाहरू समेत निकायलाई समेत दुरुपयोग गरे। खास गरी म भन्न चाहन्छु अदालतलाई दुरुपयोग गरियो। तपाईँलाई म बताउँ, दुनियाँमा कहीँ पनि संसदीय लोकतन्त्र भएका कुनै पनि मुलुकमा, संसारका कुनै पनि मुलुकमा तपाईँले गएर हेर्नुहोस्, तपाईँ के पाउनुहुन्छ? सरकार कसले बनाउँछ? सरकार कसले फेर्छ? सरकार बनाउने र सरकार फेर्ने अधिकार केवल संसदलाई हुन्छ। संसदभन्दा बाहिरबाट सरकार भन्दैन, सरकार बदलिँदैन। त्यो सरकार बनाउने र सरकार परिवर्तन गर्ने संसदको संवैधानिक अधिकारलाई समेत पनि यसबाट चाहिँ अदालतलाई प्रयोग गरेर त्यो अतिक्रमण गर्ने काम गरियो। यो पार्टीलाई विभाजित गर्ने अभियानमा प्रतिक्रियावादी शक्तिहरूको मध्यहार बनेर, म तपाईँलाई बताउन चाहन्छु, प्रतिक्रियावादी शक्तिहरूको मध्यहार बनेर देशी किसिमका प्रतिक्रियावादी शक्तिको चाहनाको हतियार बनेर यो पार्टीलाई विभाजित गर्ने काममा लागे। पार्टीलाई विभाजित गर्ने कोसिस गरे र सँगसँगै पार्टीलाई विभाजित मात्रै गरेर उनले तपाईँले देख्नुभएको छ नेकपा एमालेको नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य प्रतिस्पर्धी शक्ति, जसले प्रगति र परिवर्तनको सकारात्मक परिवर्तनको, प्रगतिशील परिवर्तनको विरुद्धमा आफूलाई उभ्याउने गरेको छ। यथास्थितिवादी शक्ति, पक्षकारी शक्ति नेपाली कांग्रेसको नेतृत्वमा आफ्नो पार्टीको नेतृत्वको सरकार गिराएर आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ उसलाई प्रधानमन्त्रीबाट हटाएर कांग्रेसको नेता, कांग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउने त्यो चाहिँ खलनायकको भूमिका माधव नेपालले निर्वाह गरेर उनले निर्माण गरेको त्यो कठिन समाजवादी नामको गुटले गरे। त्यसकारण यो नेपाली कम्युनिस्टको धेरै ठुलो अपराध इतिहासले कहिले क्षमा नदिने, जनताले कहिले क्षमा नदिने, क्षमा दिन नहुने, क्षमा दिन नमिल्ने त्यस्तो अपराध गरे। मिल के बहुमत छले अब की कर चाहे छी। आई 2078 साल फागुन के 30 गते के सामने में हम नेकपा एमाले के वरिष्ठ नेता के हिसाब से कह चाहे छी, अब आने वाला निर्वाचन में वैशाख 30 गते के स्थानीय निर्वाचन, प्रदेश और प्रतिनिधि सभा के निर्वाचन में एमाले अकेले में बहुमत लेके इस चीज पर आशा विश्वास करते। हम यही योजना के साथ, यही हिसाब के साथ, ये प्रतिबद्धता और दृढ़ता के साथ आगा बढ़ना जरूरी है। तो यही के लिए अपना सबके बीच में एकता जरूरी है। एकता नहीं होते वो नेता के पछा लग गई और कमिटी के हिसाब से नहीं चल गई तो गड़बड़ी लगे। हम ये कह चाहे कि एगो संगठन के सिस्टम इंचार्ज, सह इंचार्ज सब है, प्रदेश के अध्यक्ष जी है, प्रदेश कमिटी है, एगो सिस्टम के हिसाब से जाए पड़ते। कते बातचीत नहीं बुझले, मन दुखा गए, बस चौक चौराहा में बाजते घूमते चल गए तो नहीं होती थी। अहाँ के चित्त दुखले, मन दुखा गए तो कहने एगो जगह नेतृत्व के नहीं मानबे, संगठनात्मक अराजकता से पैदा होते तो पार्टी नहीं रहते।
ताहि दुआरे हम अपने सबसे ई कह चाहे छी, अब के एमाले दक्षिणपंथी अवसरवाद के खिलाफ में जिहाद छेड़े वाला एमाले होते। अब के एमाले संगठनात्मक अराजकता के खिलाफ में खड़ा होते। एमाले दक्षिणपंथी अवसरवाद केकरा कहै छी? दक्षिणपंथी अवसरवाद पूर्ववक्ता साथी सब कहलखिन कम्युनिस्ट पार्टी के सरकार, कम्युनिस्ट पार्टी के अध्यक्ष प्रधानमंत्री है। अब कम्युनिस्ट पार्टी के लोग सब कांग्रेस से मिल के कम्युनिस्ट पार्टी के प्रधानमंत्री का हटबै छै, सर्वोच्च अदालत में जाके मुद्दा दै छै, शनाखत करे छै, कांग्रेस के सभापति के कहै छै प्रधानमंत्री बन जाओ हजूर। ये दक्षिणपंथी अवसरवाद के नंगा नमूना है। चाहे कोई करे, ये नंगा नमूना के खिलाफ में हमरा सबके खबरदारी करना जरूरी है। अझ विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनको समस्या र हामीले बितेको 2 वर्षदेखि सामना गरिरहेको कोभिड-19 को कारण पनि त्यसको असरले पनि महिलाहरूलाई नै बढी प्रभावित गरिरहेको छ र कोभिडको कारण पनि धेरै महिलाहरू चाहिँ हिंसा प्रभावित हुनुभएको कुरा सञ्चारकर्मी साथीहरूले पनि थाहा पाउनुभएको छ। विभिन्न तथ्याङ्कहरूले पनि देखाएको छ र हामीले समग्रमा महिला हिंसाको कुरा गरिरहँदाखेरि अहिले महिला हिंसाका पनि विगतको तुलनामा हिंसा बढ्नु सँगसँगै भोल्युम सँगसँगै हिंसाका प्रवृत्तिहरू त्यसका स्वरूपहरू बेग्लै बेग्लै खालको ट्रेन्डमा आउन थालिरहेको छ र जुन हिजोका दिनमा धेरै कानुनहरू अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू अभिसन्धिका कुराहरू र नेपालमै पनि धेरै त्यस्ता कानुनहरू छन् महिला हिंसाका विरुद्धमा। कानुन नभएको होइन, कानुन कार्यान्वयन हुन सकेन भनेर हामीले भनिराखेका छौँ। तर त्यति हुँदाहुँदै पनि अहिले जुन नयाँ प्रवृत्तिका नयाँ ट्रेन्डका हिंसाका कुराहरू आइरहेका छन् जसलाई कानुनले पनि समेट्न र सम्बोधन गर्न नसकिरहेको अवस्था छ, जुन कुरा राष्ट्रिय महिला आयोगले पनि हामीले पनि फेस गरिरहेका छौँ। को इस्युमा चाहिँ कसरी हामीले एक अर्काका इस्युहरूलाई चाहिँ हामी यहाँ छलफल गर्छौँ। त्यसपछि एउटै आवाज लिएर चाहिँ यसलाई नेसन वाइड भनेको नेसनल भन्दा पनि वर्ल्ड वाइड कसरी चाहिँ यसका भोइसहरूलाई चाहिँ अझ एक्टिभ बनाउने भन्ने विषयमा कार्यक्रम हुँदैछ र हामी चाहिँ स्वाम र डब्लुडब्लुजेले मिडियामा चाहिँ अझ यो विषयलाई कसरी मेनस्ट्रिमिङ गर्न सकिन्छ भन्ने विषयमा काम गर्दै आइराखेको हामी भएको हुनाले पनि हामी पत्रकार साथीहरूलाई यो विषयमा अझ बढी साउथ एसियाको भोइसलाई चाहिँ अझ बुलन्द पार्नलाई यो कन्भेन्टले चाहिँ अझ सहयोगी भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लागेको छ। र
सबैभन्दा पहिला त मैले 11औं महाधिवेशनमा गरेका प्रतिबद्धताहरू जुन मैले कतिवटा पुरा गरेँ र कतिवटा गर्न बाँकी छ, ती प्रतिबद्धताहरूलाई पूर्ण रूपमा यो 12औं महाधिवेशनमा चुनेर आएपछि यो मेरो 3 वर्षे कार्यकालमा सम्पूर्ण रूपमा पुरा गर्दै अगाडि बढ्नेछु। र अहिले सबैभन्दा एकदमै आवश्यक कुरा के भन्दा सार्वजनिक खरिद नियमावलीको हामीले पटक पटक संशोधन गऱ्यौँ र यो निर्माण कार्यमा भएको समस्याहरू र देश विकासमा भएको समस्याहरू, पूर्वाधारको काम समयमा सम्पन्न नहुने र अत्यन्त घटीमा जुन ठेक्काहरू प्राप्त गर्ने र केही निर्माण कम्पनीहरूको हातमा चाहिँ मुलुकको समग्र निर्माण कार्यहरू हुँदाखेरि कामको जुन असमान वितरण प्रणाली छ त्यसलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले, हाल सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले नेतृत्व गर्नुभएको नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन अहिले पारित भइसकेको छ र चाँडै नै यो राजपत्रमा प्रकाशित हुनेछ र त्यो राजपत्रमा प्रकाशित भएका बुँदाहरू र हामीसँग भएका सहमतिहरू कस्तो आउँछ, हामीसँग भएको सहमति अनुसार त्यो राजपत्रमा भयो भने पक्कै पनि मुलुकमा निर्माण कार्यहरू चाहिँ सुचारू रूपमा जाने र कामको समान अवसर सबैले प्राप्त गर्ने हुन्छ। र अहिले जुन 11औं संशोधनमा भएका बुँदाहरूमा चाहिँ केही फेरबदल भएको भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ र सँगसँगै अहिले यो श्रम सहकारीको कारणले गर्दा भविष्यमा साना निर्माण व्यवसायहरूलाई कामको अवसरहरू प्राप्त नहुने जुन अवस्था आछ त्यसमा सरकारसँग संवाद गरेर त्यो श्रम सहकारी भन्दा स्थानीय रूपमा रोजगारी सृजना गर्ने हो भने स्थानीय निर्माण व्यवसायीले मात्रै सहभागिता जनाउन पाउने र त्यसमा स्थानीय निर्माण व्यवसायीहरूले मात्रै भाग लिन पाउने गर्यो भने माननीय अर्थमन्त्रीज्यूले लिनुभएको जुन उद्देश्य छ श्रम सहकारीबाट स्थानीय रूपमा रोजगारी सृजना गर्ने, त्यो उद्देश्य पुरा हुन्छ। त्यही भएर म नेपाल सरकारलाई के अनुरोध गर्छु भन्दा तपाईहरु श्रम सहकारीमा अहिले 1 करोडसम्मको उपभोक्ता समितिबाट यति अनियमितता भएको छ कि राज्यको कोषको अत्यन्त दुरुपयोग भएको छ भने त्यसलाई 5 करोड गरियो भने राज्य कोषको अत्यन्त दुरुपयोग हुन्छ र श्रम समूहहरू गठन भएर यो अत्यधिक लागतमा आयोजनाहरूको चाहिँ मूल्याङ्कन गर्ने र काम चाहिँ मसिन औजारहरू प्रयोग गर्ने भन्दाखेरि यहाँ चाहिँ धेरै ठुलो अनियमितता हुने सम्भावना भएको हुँदाखेरि सरकारलाई म के अनुरोध गर्छु भने प्रतिस्पर्धाबाट स्थानीय रूपमा स्थानीय निर्माण कम्पनीले सहभागिता गर्ने गरेर मुलुकले लिएको जुन उद्देश्य छ स्थानीय रूपमा रोजगारी सृजना गर्ने त्यसलाई सम्बोधन गर्नको लागि 5 करोडसम्मको काम स्थानीय निर्माण व्यवसायबाट गर्ने गरेर यो श्रम सहकारी चाहिँ हटाइनुपर्छ। हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कार्यालयको बैठक आज महासचिव कुमार शङ्कर पोखरेलको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले भोलि 3 बजे आयोजना हुने पार्टी केन्द्रीय सचिवालयको बैठकका एजेन्डाहरूको बारेमा छलफल गरेको छ। हामी अहिले निर्वाचनको तयारीमा छौँ, सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौँ र छिटै हाम्रो पार्टीका अरू तहका बैठकहरू पनि आयोजना गरेर सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी कार्ययोजना बनाउन गइरहेका छौँ। त्यही कार्ययोजनाको सन्दर्भमा सहित आज केन्द्रीय कार्यालयको बैठकमा छलफल भएको छ र छिटै आयोजना हुने पार्टीको पोलिट ब्युरो, केन्द्रीय कमिटी लगायतको बैठकको तयारीका सन्दर्भमा पनि आज छलफल भएको छ।
अहिले आज खास गरी भन्ने हो भने संयुक्त बजार अनुगमन जिल्ला प्रशासन र मिडिया समेतका साथीहरूलाई लिएर संयुक्त बजार अनुगमन गर्ने क्रममा हामी आएका छौँ र अहिले खास जल्दो बल्दो भनेको यो रडको भाउ चाहिँ अत्यन्तै वृद्धि भएर गएको चाहिँ पाइयो बजारमा र केही बाहिरबाट पनि ती गुनासाहरू पनि आए र हामी सोही क्रममा चाहिँ आज अहिलेसम्म हामीले 3वटा फर्महरू चाहिँ अनुगमन गरेका छौँ यहाँका ठुला फर्महरू। त्यसमध्ये हामीले एउटा फर्मलाई चाहिँ मूल्य सूची अपडेट नगरेको आधारमा चाहिँ उसलाई सोही कसुरमा उसलाई हामीले 50,000सम्म जरिवाना गऱ्यौँ र केही फर्महरूसँग हामीले स्टक माग भएकोमा उहाँहरूको हेड अफिसमा नै स्टक रहने ब्रान्चहरूमा चाहिँ स्टक नरहने भन्ने हामीलाई जानकारी भएकोले गर्दा हामीले पौष माघ र फागुन मसान्तसम्मको उहाँहरूको स्टक र मूल्य समेत खोल्ने गरी चाहिँ 3 दिनभित्र हामीलाई पेश गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। आज सर्वोच्च अदालत का न्यायाधीश को पद में न्याय परिषद द्वारा विराटनगर का उच्च अदालत का मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ जी को नाम सिफारिश भएर आएको छ। त्यसैको लागि आज प्रथम बैठक बसेका हौँ। प्रथम बैठक में हामीले कार्यविधि अनुसार संसदीय सुनवाई को कार्यविधि अनुसार 10 दिन को सूचना हामीले जारी गर्नुपर्छ जनरल पब्लिक लगायत सरोकारवालाहरूसँग। त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौं। अब भोलिदेखि यो सूचना जान्छ र 10 दिन भित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौं। दूर दराजमा बसेका विकट ठाउँमा बसेका आम जनतालाई विद्युतको पहुँच पुर्याउनुपर्छ भनेर हामी लागेका छौँ। अहिले करिब 60%बाट म आउँदाखेरि 60% विद्युत चाहिँ पाएको थियो नेपालको आम नेपाली जनताले। अहिले करिब 95% 95% जनताले विद्युत पाएको छ। तर पनि अहिले कर्णालीका विकट ठाउँहरू डोल्पा मुगु हुम्लामा विद्युतको चाहिँ पहुँच सहज अझै पनि छैन। हामी अहिले डोल्पामा पनि विद्युत पुर्याउँदैछौँ। हुम्ला डोल्पा मुगु जुम्ला सबै ठाउँमा केन्द्रीय प्रसारणको विद्युत पुर्याउँदैछौँ। सबैले विद्युतको पहुँच पाउनुपर्छ भनेर लास्ट माइल इलेक्ट्रिफिकेसन भनेर हामीले एउटा क्याम्पेन चलाइरहेछौँ। यो चाँडै नै सफल हुनेछ भन्ने मलाई लाग्छ। अब विद्युतको कुरा गर्दाखेरि
मलाई वास्तवमा लामा गुरुहरू धेरै जसो गुम्बाहरूबाट मलाई रिक्वेस्ट आउँछ। सिन्धुपाल्चोकदेखि लिएर पहाडी जिल्ला धेरै जिल्लाहरूबाट गुम्बाहरूमा टाढा टाढा गुम्बा हुन्छन्, त्यहाँ गुम्बामा विद्युत पुर्याउनु पर्यो भन्ने चाहिँ रिक्वेस्ट मलाई आउने गरेको छ। मैले सम्भव भएसम्म कुनै पनि गुम्बामा, एकदमै विकट गुम्बामा पनि विद्युत पहुँच पुर्याउनुपर्छ भनेर सबैलाई निर्देशन दिने गरेको छु। विद्युत पुर्याउने जुन हाम्रो गुम्बाहरूमा विद्युत नभएको कारणले जुन कठिनाइ छ त्यसलाई चाहिँ हामीले विद्युत पुर्याएर सहज बनाउनुपर्छ भनेर हामीले एउटा कार्यक्रमै पनि राखेका छौँ। यदि तपाईँहरूलाई कतै हाम्रो ग्रिड नजिक छ तर गुम्बामा पुगेको छैन भने हामीलाई जानकारी गर्नुहोला। सकेसम्म हामी हरेक गुम्बामा विद्युत पुर्याउने चाहिँ मेरो पनि लक्ष्य हो। एमसीसी राष्ट्रघाती छैन, यो नेपालको हितमा छ र चाहिँ नेपाली जनताको हितमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि पार्लिमेन्टबाट यसलाई अनुमोदन हामीले चाहिँ गऱ्यौँ। र तपाईँ हामी सबैले चाहिँ लेखाजोखा के गर्नु पर्यो भन्दाखेरि सरकारमा बस्दाखेरि एउटा कुरा गर्ने, अनि सरकारबाट चाहिँ बाहिर गइसकेपछि अर्को कुरा गर्ने। यसरी चाहिँ के छ भन्दाखेरि राष्ट्रको हितको लागि त्यस्ता चाहिँ अत्यन्तै महत्त्वपूर्ण परियोजनाहरूमा खेलवाड गर्न चाहिँ पाइँदैन भन्ने कुरामा हामीले चाहिँ भन्न चाहिँ सक्दैनौँ। यो प्रधान न्यायाधीश विरुद्धमा चाहिँ महाभियोगको अब प्रक्रिया त अगाडि बढ्यो होइन। यो कारण के त भन्दाखेरि यो चाहिँ सर्वोच्चको हो। अहिलेको चाहिँ अवस्था के छ के आम नेपाली जनताले चाहिँ सर्वसुलभ तवरबाट चाहिँ न्याय प्राप्त गर्ने चाहिँ पाइरहेको छ। त्यसमा चाहिँ के हो भन्दाखेरि त्यसको लिड गर्ने भनेको के हो भन्दाखेरि प्रधान न्यायाधीशजीको चाहिँ के हो भन्दाखेरि यसमा यो चाहिँ जुन पदको यो चाहिँ गरिमा अनुसार र चाहिँ प्र्याक्टिस अनुसार यो चाहिँ जुन स्वतन्त्र न्यायालयलाई चाहिँ अगाडि बढाउनु पर्नेमा उहाँको चाहिँ कमी कमजोरी देखेको हुनाले हामीले चाहिँ 21 बुधे यो चाहिँ के छ भन्दाखेरि महाभियोग चाहिँ यो चाहिँ के छ भन्दाखेरि प्रस्ताव चाहिँ पार्लियामेन्टमा चाहिँ भएको छ र त्यसमा प्रोसेसमा जान्छ र प्रोसेसमा गइसकेपछि त्यसको रिजल्ट चाहिँ तपाईँहरूले चाहिँ सुन्नुहुनेछ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि तपाईँहरूले सोध्न फेरि किन गरेको यो भनेर। यो चाहिँ के छ भन्दाखेरि स्वतन्त्र न्यायालयको हालत के छ भन्ने कुरा त देख्यौँ। त्यसलाई करेक्सन गर्नुको लागि यो चाहिँ जसले चाहिँ लिड गरिरहेको छ प्रधान न्यायाधीशले गर्नुपर्ने जिम्मेदारी, बोक्नुपर्ने जिम्मेदारी इमान्दारिताका साथ गर्नु नसकेको कारणले चाहिँ गरेको भन्ने कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहन्छु।